हामीमध्ये धेरैलाई मनपर्ने अन्डा चिउरा खाजा आज म हजुरहरूलाई बनाएर देखाउँदैछु। ग्रिटिङ्स एभ्रिवान, युट्युब च्यानल अमर पन्छी फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। हामीले अन्डा चिउरा खाजा चाहिँ मजाले बनाउन सिकेका हुन्छौँ, तर यसमा दुईवटा चिज ध्यान पुर्यायौँ भने अझ मिठो बन्छ। आजको रेसिपी दुईजनाको लागि बनाउन जाँदैछु। त्यसको लागि चिउरा 100 ग्राम वा 1 कप लिएँ, दुईटा ठुलो ठुलो अन्डालाई लिएँ र साथसाथै मैले धनियाँको पत्ताहरूलाई लिएँ, लसुन यसरी लाम्चो लाम्चो गरेर चप गरेको 1 चम्चा लिएँ, अदुवा 1 चम्चा लिएँ, एउटा प्याजलाई मसिनोसँगले काटेँ, दुईवटा रातो र पाकेको गुलभेडालाई काटेँ, साथसाथै मैले हरियो खुर्सानी 2वटा जति युज गरेँ। र हामीले छुट्याउनै नहुने चिज एउटा भनेको बिरे नुन हो। नुनको सट्टामा बिरे नुन युज गर्यौँ भने अन्डा चिउरा खाजा अझै मिठो बन्छ। साथसाथै रातो धुलो खुर्सानी आधा चम्चा, बेसार आधा चम्चा र जिरा धनियाँको धुलो चाहिँ आधा चम्चा युज गर्दैछु। अर्को भनेको हामीले गर्नै पर्ने चिज भनेको यो चिउरालाई एकचोटि यसरी सरर भिजाएर हामीले यसको पानी निकालिदिनुपर्छ। र हामीले गर्नै पर्ने चिज हो यो चाहिँ अन्डा चिउरा खाजा बनाउँदाखेरि। किन भन्दा यस्तो गर्दाखेरि चाहिँ यो चिउरा एकदमै नरम हुन्छ र बालबालिकादेखि वृद्ध भइसकेका आमा बुवाहरूले पनि सजिलै चपाएर खान सक्छन्। मैले 3 चम्चा तेल तताएँ र सुरुमा यो लसुन अदुवालाई फुराएँ। हजुरहरूले त्यही भएर बिरे नुन हाल्न नबिर्सिनु होला अन्डा चिउरा खाजामा। र चिउरा सधैँ एकचोटि मजाले भिजाएर तुरुन्तै त्यसको पानी निकालिदिनु होला। प्याजलाई पनि यतिको मात्रै भुट्नु होला है। अन्डा चिउरा खाजा बनाउँदा पुरै गोल्डन ब्राउन बनाइराख्नु पर्दैन, तर लसुन अदुवा चाहिँ हल्का गोल्डन ब्राउन हुनुपर्छ। थोरै बिरे नुन राखेँ मैले, सुरुमै पुरै नुन नराख्नु होला है। त्यसपछि गोलभेडा राखेँ मैले यसरी। सुरुमै पुरै यसरी नुन राख्यौँ भने चाहिँ अन्डा हालिसकेपछि एकदम नुन चर्को हुन्छ र यो चिउरामा चाहिँ नुन पुग्दैन, अन्डामा चाहिँ चर्को हुन्छ। त्यही भएर आधी मात्रै युज गरेँ र यसलाई पनि हल्कासँगले मात्रै भुट्ने हो। जे होस् गोलभेडा चाहिँ हल्का यसरी पाकेको हुनुपर्छ, 50% जति मात्रै। यतिको भइसकेपछि मैले अन्डा फोडेँ 2वटा। अन्डामा चाहिँ अब चाहिँ नुन राख्नु पर्दैन है। र अन्डा राखिसकेपछि करिब 1 मिनट जति चाहिँ नचलाउनु होला र 1 मिनटपछि बिस्तारै यसरी हामीले मिक्स गर्छौँ। अहिले चाहिँ कोरोनाको बेला भएकोले चाहिँ माछा मासु अन्डा एकदमै पकाएर खानुपर्छ हामीले सङ्क्रमणबाट बच्नको लागि। त्यही भएर अन्डा चाहिँ पुरा पाकिसकेपछि मात्रै हामी चिउरालाई राख्छौँ। हेर्नुहोस् है त कति सजिलैसँगले तयार हुन्छ। यो रेसिपी चाहिँ बच्चाहरूको लागि बनाउँदै हुनुहुन्छ भने चाहिँ खुर्सानी नहाल्नु भए पनि हुन्छ। म चाहिँ हरियो खुर्सानी लास्टमा मात्रै युज गर्छु, सुरुमै मैले चाहिँ यसरी फुराइनँ तेलमा। त्यसपछि मैले यो चिउरालाई राखेँ। हेर्नुहोस् त कति सफ्ट छ। धेरै बेर चाहिँ पानीमा राख्नु हुँदैन है, यसो पखाल्ने मात्रै हो चिउरा चाहिँ। त्यसपछि जिरा धनियाँको धुलोलाई राखेँ, रातो खुर्सानीको धुलोलाई राखेँ र थोरै बेसारलाई पनि राख्दैछु। अब पनि मजाले मिक्स गरेर हामीले 2 मिनट मजाले भुट्नुपर्छ यसलाई। मिडियम फ्लेममा राखेर 2 मिनट मजाले भुट्नु होला। हजुरहरूले मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गर्नुहोला है। र यो भिडियो सकेसम्म सामाजिक सञ्जालहरूमा पनि सेयर गरिदिनु होला र भिडियो राम्रो भए पनि नराम्रो भए पनि एकचोटि कमेन्ट चाहिँ गरिदिनु होला है। र अन्त्यमा यसरी हरियो खुर्सानी र धनियाँलाई राखेर मजाले मिक्स गर्दैछु। करिब चाहिँ यो राखिसकेपछि चाहिँ हामीले मिक्स गर्नुपर्छ यसरी 1 मिनट जति मजाले। धनियाँ र हरियो खुर्सानी राख्नुभन्दा अगाडि पहिले नै ग्यास चाहिँ अफ गरिदिनु होला है। हेर्नुहोस् है कति मजाले रेडी भइसकेको छ। म हजुरहरूलाई टेस्ट गरेर पनि देखाउँछु है त। टोटल बिरे नुन चाहिँ मैले आधा चम्चा हालेँ। हजुरहरूले नुन खुर्सानी आफ्नो स्वादअनुसार हाल्नु होला है। हेर्नुहोस् त, वाउ, मेरो मुखबाट चाहिँ पानी आइसक्यो। एकदमै मिठो तयार भइसकेको छ हाम्रो अन्डा चिउरा खाजा। हजुरहरूले पनि मजाले आफ्नो घरमा बनाएर खानुहोला यो लकडाउनको समयमा। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनु होला। साथै मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्सक्राइब गरिदिनु होला। यदि हजुरहरूलाई मैले कुनै पनि रेसिपी बनाएको हेर्न चाहनुहुन्छ भने चाहिँ तल कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याप्पी कुकिङ।